नमस्कार, यो एभेन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्यूज @ 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। बाराको चुरिया माईमा भारतीय तीर्थयात्री चढेको बस दुर्घटना, 6 जना भारतीय र 1 जना नेपालीको मृत्यु, 19 जना घाइते। उमा महेश्वरको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले आज गोब्रा पर्व मनाउँदै सुदूरपश्चिममा आज र भोलि सार्वजनिक बिदा। ललितपुरमा आज बौद्ध परम्परा अनुसार यल पञ्चदान मनाइँदै दीपङ्कर बुद्धको मूर्ति सजाएर दान गर्ने प्रचलन। राष्ट्रिय गौरवको सुनकोशी मेरिन डाइभर्सन आयोजनाको काम तीव्र, 11 महिनामै लक्ष्यभन्दा बढी 8.2 किलोमिटर सुरुङ निर्माण सम्पन्न। र रुसमा भएको विमान दुर्घटनामा वाग्नर प्रमुख प्रिगोजिनको मृत्यु, विमान रुसी सेनाले खसालेको वाग्नर र पश्चिमी मुलुकको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौं। बारामा बस दुर्घटना सम्बन्धी प्रसङ्गबाट। बाराको चुरियामाई अगाडि भारतीय तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 6 जना भारतीय र 1 जना नेपाली रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा भारतको राजस्थान बस्ने 67 वर्षीय बहादुर सिंह, 60 वर्षीय सत्यवती, 70 वर्षीय राजेन्द्र चतुर्वेदी, 65 वर्षीय श्रीकान्त चतुर्वेदी, 67 वर्षीय वैजन्ती देवी र 65 वर्षीय मीरा देवीको मृत्यु भएको हो। यस्तै महोत्तरीको लोहारपट्टी नगरपालिका 5 का 41 वर्षीय विजयलाल पण्डितको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। 3 जनाको घटनास्थलमा तथा 4 जनाको उपचारका क्रममा मृत्यु भएको हो। बसमा 26 यात्रु सवार रहेको बताइएको छ। घाइते 17 जनाको मकवानपुरको हेटौडा स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँबाट जनकपुरतर्फ जाँदै गरेको मध्य प्रदेश 3001 ख 7994 नम्बरको बस आज बिहान बाराको जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित चुरियामाई अगाडि दुर्घटना भएको हो। तीव्र गतिका कारण बस दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। दुर्घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भारतीय तीर्थयात्री बोकेको बस पशुपतिनाथको दर्शन गरी काठमाडौँबाट जनकपुर जाँदै गरेको बताइएको छ। धादिङको गजुरीमा बुधबार भएको बस दुर्घटनामा ज्यान गुमाउने 8 जनाको शनाखत भएको छ। इलाका प्रहरी कार्यालय गजुरीका अनुसार दुर्घटनामा ज्यान गुमाउने सबैको पहिचान खुलेको हो। काठमाडौँबाट म्याग्दीको बेनीतर्फ जाँदै गरेको प्रदेश 301005 ख 9952 नम्बरको बस बुधबार बिहान पृथ्वी राजमार्गमा पर्ने धादिङको गजुरी गाउँपालिका 240बाट त्रिशुली नदीमा खसेको थियो। दुर्घटनामा ज्यान गुमाउनेमा म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 का 50 वर्षीय थानबहादुर भण्डारी, पर्वतको मोदी गाउँपालिका 1 की 15 वर्षीय कृतिका शर्मा पौडेल, धादिङको गजुरी गाउँपालिका 8 का 20 वर्षीय सुशील रम्तेल, गजुरीकै 17 वर्षीय सबिन रम्तेल रहेका छन्। त्यस्तै कास्कीको फुलबारी 11 का 24 वर्षीय सुमन थापा, पर्वतको जलजला गाउँपालिका 6 की 42 वर्षीय राधिका सापकोटा, पर्वतकै मोदी गाउँपालिका 5 का 45 वर्षीय झपट बहादुर छेत्री र म्याग्दीको धौलागिरी गाउँपालिका 5 का 72 वर्षीय टेकबहादुर छन्त्यालको पनि दुर्घटनामा मृत्यु भएको छ। दुर्घटनामा परेको बसमै सवार म्याग्दीको मङ्गला गाउँपालिका 2 का 36 वर्षीय हरि अर्मोजा दुर्घटनापछि बेपत्ता रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 15 जनामध्ये 3 जना उपचारपछि घर फर्केका छन्। संसदीय समिति सभापतिको निर्वाचन भदौ 11 गते हुने भएको छ। बिहिबार सभामुख देवराज घिमिरेको कार्यकक्षमा भएको प्रमुख 4 राजनीतिक दलका प्रमुख सचेतकहरूको बैठकले भदौ 11 गते 10वटै विषयगत समिति सभापतिको निर्वाचन गर्ने निर्णय गरेको हो। त्यसका लागि भदौ 10 गतेदेखि नै प्रक्रिया
प्रारम्भ हुनेछ। बैठकमा सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ, नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, नेकपा एमालेका सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार र प्रतिनिधि सभाका महासचिव भरतराज गौतमको उपस्थिति रहेको थियो। कैलालीमा भएको टिकापुर घटनाको आज 8 वर्ष पूरा भएको छ। थारुवान प्रदेशको माग गर्दै थरोहट आन्दोलनका क्रममा भएको टिकापुर घटनाको 8 वर्ष पूरा भएको हो। दिवसका अवसरमा रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा लगायतले आज विद्रोह दिवस मनाउँदैछन्। 2072 भदौ 7 गते अर्थात् आजकै दिन टिकापुरमा भएको उक्त घटनामा वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 7 सुरक्षाकर्मी र 1.5 वर्षीय बालक टेकबहादुर साउदको ज्यान गएको थियो। टिकापुर हत्याकाण्ड मचिएकै दिनदेखि फरार रहेका रेशमले फरार रहेकै अवस्थामा कैलाली 1 बाट प्रतिनिधि सभाको चुनाव जितेका थिए। घटनामा रेशम चौधरीलाई 3 तहकै अदालतले टिकापुर हत्याकाण्डका मुख्य दोषी माने पनि सरकारले आम माफी दिएको छ। नाउपाले कैलालीका 3 र बर्दियाको 1 क्षेत्रमा प्रतिनिधि सभाको चुनाव जितेको छ भने प्रदेश र स्थानीय तहमा पनि चुनाव जितेर आफ्नो प्रभाव बलियो बनाएको छ। रेशम पत्नी श्रेष्ठ संघीय सरकारमा भूमि व्यवस्था मन्त्री बनेकी छन्, तर टिकापुर घटनाका पीडितहरूले न्याय नपाएको गुनासो गर्दै आएका छन्। आइतबारदेखि परिरहेको झरीले देशभरको जनजीवन प्रभावित भएको छ। भोलि शुक्रबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। आज सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। भोलि बेलुकादेखि मात्रै मौसममा सुधार आउने महाशाखाले जनाएको छ। अहिले देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार अहिले महाकाली नदीमा पानीको बहाव बढ्दो क्रममा छ। डडेलधुरा, कञ्चनपुरको नदी तटीय क्षेत्र र डुबान भइरहने कोचा ठाउँमा सतर्कता अपनाउन आग्रह गरिएको छ। आज देशका अधिकांश साना ठुला नदीमा पानीको बहाव उल्लेख्य बढ्ने पूर्वानुमान छ। केही नदीमा आकस्मिक बाढीको जोखिम रहने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। लगातारको वर्षाका कारण देशका विभिन्न सडकहरू अवरुद्ध भएका छन्। बाढी पहिरोबाट 7 वटा राष्ट्रिय राजमार्ग अवरुद्ध हुन पुगेको सडक विभागले जनाएको छ। तमोर करिडोर, कोशी राजमार्ग, धुन्चे स्याफ्रोबेसी सडक, नागमा जुम्ला सडक, डुम्रे बेसी शहर चामे सडक र सिद्धार्थ राजमार्ग पहिरोले अवरुद्ध भएको विभागले जनाएको छ। त्यसैगरी देशका विभिन्न स्थानका 45 वटा सडक खण्ड एकतर्फी मात्रै सञ्चालनमा रहेको पनि विभागले जनाएको छ। झरीका कारण आन्तरिक उडानहरू पनि प्रभावित भएका छन्। नेपालमा मनसुन सुरु भएको 2 महिना बित्दा ठूलो जनधनको क्षति भएको छ। बुधबारसम्म मनसुनजन्य बाढी, पहिरो तथा चट्याङबाट 72 जनाको मृत्यु भएको छ। 115 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पहिरोबाट सबैभन्दा बढी 38 जनाको मृत्यु भएको छ। बाढीबाट 11 जनाको ज्यान जाँदा चट्याङबाट 21 जनाको ज्यान गएको छ। भारी वर्षाका कारण 2 जनाको ज्यान गएको बताइएको छ। मनसुनका कारण 9 अर्ब 29 करोड बराबरको क्षति भएको छ। चट्याङबाट सबैभन्दा बढी 43 जना घाइते भएको देखिएको छ। पहिरोबाट 40 जना घाइते हुँदा बाढीबाट 5 जना घाइते भएका छन्। भारी वर्षाका कारण 12 जना घाइते भएका छन्। सबैभन्दा बढी बाढीमा परि 20 जना बेपत्ता हुँदा पहिरोमा परि 9 जना बेपत्ता भएका छन्। नेपालमा मनसुन भित्रिएसँगै परेको भारी वर्षाले पूर्वी क्षेत्रमा धेरै क्षति भएको छ। कपनको मिलनचोक र साततली क्षेत्रमा आज बाढी पसेको छ। काठमाडौँ महानगरपालिकाले चकुन्जा खहरे खोला खोल्न जति तदारुकता देखाएको थियो
त्यसको व्यवस्थापनमा व्यवस्था गर्दा बाढी पसेको स्थानीयको भनाइ छ। बर्खाको समयमा महानगरले खहरे खोला उत्खनन गरेको तर व्यवस्थापन नगर्दा समस्या भएको स्थानीयको भनाइ छ। खहरे नजिक रहेका घरमा जान बेली ब्रिज हाल्ने वा अन्य माध्यमबाट घरमा जान सहज गराउने, खहरे वरपर पर्खा लगाउने, खोलाबाट निकालिएको माटो बालुवाको व्यवस्थापन गर्ने सहमति भए पनि सो अनुसार काम नभएको स्थानीयको भनाइ छ। बुधबार रातभरको वर्षाले कपन क्षेत्र डुबानमा परेको हो। चकुन्जामा आएको बाढी घरमा पसेको हो। मिलनचोकदेखि 7 तलेसम्मको क्षेत्रका घरका भुइँतलामा बाढी पसेको स्थानीयले बताएका छन्। उमा महेश्वर सहित दुबोको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले आज उज्याली गौरा एवं दुर्वाष्टमी पर्व मनाउँदैछन्। यो पर्व चन्द्रमास अनुसार भाद्र शुक्ल अष्टमीमा मनाइने भए पनि यस वर्ष भाद्र शुक्ल अष्टमी अघि नै अगस्त्य ऋषिको उदय हुने भएकाले श्रावण शुक्ल अष्टमीमै मनाइएको हो। शुक्ल पक्षमा मनाइने गौरालाई उज्याली र कृष्ण पक्षमा मनाइने गौरालाई अँध्यारी भन्ने गरिन्छ। यसैले यस वर्षको गौरालाई उज्याली भनिन्छ। पहिलो पटक व्रत बस्नेले भने शुक्ल पक्ष अर्थात् उज्याली गौराबाटै सुरु गर्नुपर्ने व्रत विधान छ। गौरा पूजा गर्नका लागि 5 वनस्पति कुश, कास, सामासौँ, तितेपाती र आपामार्ग सहित कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाइएको देवीलाई भाद्र कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्र्याएर व्रतालुले निराहार बसी पूजा गर्ने परम्परा छ। पर्वका लागि श्रावण शुक्ल पञ्चमीका दिन केराउ, जौ, मस्याङ, मास र गुराँसको गेडा भिजाएर राखिने बिरुडालाई अष्टमीका दिन भगवतीको पूजा गरेर प्रसादका रूपमा चढाइने गरिन्छ। यसरी 2-3 दिन पूजा गरिसकेपछि मङ्गल र शनिबार नपारी देवीलाई नदी, कुवा, पोखरी वा जलाशयमा लगी सेलाइने गरिन्छ। देवीलाई विसर्जन गरेपछि मागल अर्थात् माङ्गलिक कर्ममा गाइने भजन, गीत आदि गाएर रमाइलो गर्ने परम्परा छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जङ्गल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको हो। गौरा पर्वको उपलक्ष्यमा सुदूरपश्चिम प्रदेशमा आज र भोलि सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल सहित संवैधानिक निकायका प्रमुख र मुख्य दलका नेताले गौरा पर्वको अवसरमा शुभकामना दिएका छन्। ललितपुरमा आज बौद्ध परम्परा अनुसार एल पञ्चदान मनाइँदैछ। स्थानीय नाम एल रहेको ललितपुरमा मात्र यो पर्व मनाइने हुँदा यसलाई एल पञ्चदान भनिएको हो। सो अवसरमा विभिन्न विहारका सदस्य, वज्राचार्य तथा शाक्यहरू घर तथा विहारमा गई श्लोक वाचन गर्दै दान ग्रहण गर्ने परम्परा छ। चामल, गहुँ, नुन, केराउ, खीर, फलफुल लगायत पञ्चदान दान गर्दा विहार घर आँगनमा दीपङ्कर बुद्धका मूर्ति, देवदेवी तथा पौवा चित्र सजाएर गर्ने परम्परा छ। पञ्चदानमा दीपङ्कर बुद्धलाई पूजा गर्ने चलन छ। दीपङ्कर बुद्धले आजकै दिन पहिलो पल्ट दान ग्रहण गरेको जनविश्वास रहिआएको छ। पहिला सुरुमा हामीले दान पारमितामा हामी पारङ्गम हुनुपर्छ भन्छ। त्यसकारण चाहिँ यो दान पारमिताको प्राप्तिको लागि यो शुद्ध मनले दिने दान र शुद्ध मनले ग्रहण गर्ने यो कुराहरू चाहिँ यो 10 पारमितामा आधारित धर्म बौद्ध धर्मले देखाएको मार्ग अनुसार यो परम्परा चलिआएको छ। दीपङ्कर बुद्धलाई शाक्य मुनि बुद्धलाई बुद्ध हुने भविष्यवाणी गर्ने बुद्धको रूपमा मानिन्छ। आज दिनभर शाक्य वज्राचार्यहरूले धान, चामल, गेडागुडी, नुन, फलफुल, दक्षिणा, कुचो आदि गरी कम्तीमा 9वटा किसिमका दान प्रदान कार्यसँगै गाथा स्तोत्र पाठ गर्ने गर्दछन्। बौद्ध समाजमा आफ्नो आयको केही अंश दान दिन भनी छुट्याउने प्रचलन छ। आफ्नो आयको केही अंशबाट भिक्षु सङ्घ,
बिहार सङ्घलाई भोजन दान, वस्त्र दान, औषधि आदि दैनिक प्रयोगका लागि आवश्यक वस्तुहरू दान दिने गरिन्छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक आज पनि जारी छ। मंगलबारबाट सुरु भएको बैठकमा अध्यक्ष माधव नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि आज बाँकी केन्द्रीय सदस्यहरूले आआफ्नो धारणा राखिरहेका छन्। हिजोको बैठकबाट 81 जनाले आआफ्नो धारणा राखेका थिए। केन्द्रीय सदस्यहरूले राखेको धारणामा आजै अध्यक्ष नेपालले जवाफ दिएर बैठक समापन गर्ने तयारी छ। बैठकमा पार्टी मातहतका कमिटी तथा जनवर्गीय संगठनले गरेका कार्य प्रगतिको समीक्षा र पार्टीका भावी योजनाबारे आवश्यक रणनीति तय गरी त्यसलाई अनुमोदन गरिने नेताहरूले बताएका छन्। पार्टीका महासचिव घनश्याम भुसालको सांगठनिक प्रतिवेदनमा छलफल भएपछि बैठकमा महाधिवेशनको मिति र स्थान घोषणा गर्ने एकीकृत समाजवादीको तयारी छ। कोशीका मुख्यमन्त्री उद्धव थापाले जबरदस्त लिएको विश्वासको मत विरुद्धको रिटमा आजका लागि पेशी तोकिएको छ। सुनवाईका लागि सर्वोच्च अदालतका न्यायाधीश ईश्वरी प्रसाद खतिवडाले एकल इजलासमा पेशी तोकिएको छ। पूर्व मुख्यमन्त्री एवं नेकपा एमाले कोशी संसदीय दलका नेता हिक्मत कुमार कार्कीले बुधबार बारेस मार्फत सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक रूपमा विश्वासको मत लिएको भन्दै कार्कीले उत्प्रेषणयुक्त परमादेश तथा जो चाहिने उपयुक्त आदेश गरिपाउँ भनी रिट दायर गरेका हुन्। सोमबार प्रदेश सभा बैठकको अध्यक्षता गरेका सांसद इस्रायल मन्सुरीले पनि चलाखीपूर्ण तरिकाले मतदान गरेपछि थापाको पक्षमा बहुमत पुगेको थियो। अध्यक्ष मण्डलका अर्का सदस्यलाई पालो दिएर मत सच्याउने बेला हालिएको मत असंवैधानिक हुने एमालेको दाबी छ। सोमबारको प्रदेश सभा बैठकबाट मुख्यमन्त्री थापाले विश्वासको मत लिएका हुन्। कोशीमा 93 जना सांसद रहेकोमा सोमबारको प्रदेश सभा बैठकमा 77 जना सांसद मात्रै उपस्थित भएका थिए। नेकपा एमाले र राप्रपाका केही सांसद बैठकमा पत्र लेखेर अनुपस्थित रहेका थिए। मुख्यमन्त्री थापाका पक्षमा 47 जनाले मत दिएका थिए भने विपक्षमा 30 जना सांसदले मत दिएका थिए। थापा गत साउन 16 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उपसभामुख सृजना दनुवार बिरामी भएको भन्दै काठमाडौँ लगेपछि उनले सभा चलाउने जिम्मेवारी मन्सुरीलाई दिएकी थिइन्। ज्येष्ठ सदस्य मन्सुरीले पनि अध्यक्ष मण्डलका अर्का सदस्यलाई सभाको जिम्मा दिएर मत दिन गएपछि एमालेका सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। यसअघि तत्कालीन सभामुख बाबुराम गौतम समेतको हस्ताक्षरमा थापा पहिलो पटक असार 21मा मुख्यमन्त्री नियुक्त भएका थिए। असार 22मा एमाले सर्वोच्च गएपछि अदालतले थापाको नियुक्ति बदर गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सिन्धुली जिल्लामा निर्माणाधीन राष्ट्रिय गौरवको सुनकोशी मेरिड डाइभर्सन बहुद्देश्य आयोजनाको काम तीव्र गतिमा भइरहेको छ। आयोजनाको कुल 13.3 किलोमिटर सुरुङमध्ये 11 महिनामै लक्ष्यभन्दा बढी 8.2 किलोमिटर सुरुङ खन्ने काम सम्पन्न भएको छ। आयोजना स्थल सिन्धुलीको कामलाई कमलामाई नगरपालिका 2 को कुसुमटारबाट गत असोज महिनादेखि सुरुङ खन्न थालिएकोमा हाल खन्ने काम चुरे क्षेत्र पार गरेर महाभारत गढतिर क्षेत्रमा प्रवेश गरेको आयोजनाले जनाएको छ। आयोजना अन्तर्गत सुनकोशी नदीमा बाँध निर्माण गर्ने काम पानीको सतह घटन थालेपछि अहिले निर्माण व्यवसाय परिचालन भएर लेबर क्याम्प, इभन इम्प्लोयर्सको क्याम्प, ल्याब, एक्सेस रोड, क्रसर प्लान्ट लगायत अब यो एप्रुभलका कामहरू उसले अहिले कोड ड्रिलिङको कामहरू भइरहेछ, कफर ड्यामको एप्रुभल भइसकेको छ। यी सबै कुराहरू तयारी अवस्थामा छ। अब यो मनसुन अलिकति रिसेस भएर पानीको सतह घट्ने बित्तिकै हामीहरू ब्यारेजको पनि कफर ड्याम बनाएर राइट साइड रामेछापतर्फबाट निर्माणको कार्य सुरु गर्यो। कुल लागत 46 अर्ब 19 करोडमा निर्माण गर्न लागेको आयोजनामा हालसम्म 8 अर्ब 86 करोड खर्च भएको छ। सुनकोशी मेरिड डाइभर्सन आयोजनाबाट मध्य प्रदेशका आधा दर्जन जिल्लाका 1,22,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ पुर्याउने लक्ष्य लिएको छ।
आयोजना अन्तर्गत सिन्धुलीको खुरकोटदेखि लगभग 2 किलोमिटर माथि सुनकोशी नदीमा 158 मिटर लामो ब्यारेज, 150 मिटर लामो डिसेन्डिङ बेसिन, टनेल इन्ट्री पोर्टल, 5.5 मिटर व्यास भएको 13.3 किलोमिटर लामो सुरुङ, सर्ज पन्ड स्विच यार्ड, 31 मेगावाट क्षमताको विद्युत गृह, 44 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण गरिनेछ। विराटनगरमा रहेको कोशी अस्पतालमा कार्यरत चिकित्सकहरू निजी क्लिनिकमुखी हुँदा बिरामीले शास्ति खेप्नु परेको छ। प्रदेशकै सबैभन्दा ठूलो सरकारी अस्पतालमा कार्यरत चिकित्सक निजी क्लिनिकमा व्यस्त भएर समयमै अस्पताल नआउँदा बाहिरबाट आएका बिरामीहरू शास्ति खेप्न बाध्य भएका हुन्। बिहान 9 बजे नै कार्यालय आउनुपर्ने भए पनि अधिकांश चिकित्सक 11 बजेपछि मात्रै आउने गरेको पाइएको छ। दर्शकबिन्द, अहिले म विराटनगरको यो कोशी अस्पतालमा आएको छु र कोशी अस्पतालमा चाहिँ कोशी प्रदेशको चाहिँ विभिन्न स्थानहरूबाट चाहिँ सेवाग्राहीहरू आउने गर्छन्। तर यहाँ समयमा डाक्टरहरू उपलब्ध हुँदैन। डाक्टरहरू 9 बजेदेखि 3 बजेसम्म अस्पतालमै बस्नुपर्ने प्रावधान भए तापनि यहाँ चाहिँ 11 साढे 11 बजिसक्दा पनि ओपिडीमा चाहिँ डाक्टर भेटिँदैन र यहाँका सेवाग्राहीहरूले पटक पटक गुनासो गरिरहेका छन्। वास्तवमा यो अस्पताल सुधार्नलाई चाहिँ कसको जिम्मेवारी हुन्छ, यो सरकारवाला निकायले अवश्य बुझ्नुपर्ने आवश्यक देखिएको छ। होइन, त्यहाँ चाहिँ जस्तो डाक्टरहरू नआएको होइन, डाक्टरहरू सबै आइसक्नु भएको थियो अनि हामीले अनुगमनै गयौँ। त्यसपछि प्रशासनसहितै गएको थियौँ। त्यसपछि उहाँहरूलाई हामी कहाँ जाँदा क्लासमा हुनुहुन्थ्यो सबैजना, अनि उहाँहरूले चाहिँ एक राउन्ड पेसेन्टहरू भ्याएर क्लास भएकोहरूले सबैजना त्यहाँ थियौँ। होइन, त्यस्तो निराश भएर फर्किनु त कुरै भएन। त्यसपछि उहाँहरू आउनु पनि भयो र हामीले त्यसपछि उहाँहरूलाई सतर्क पनि गरायौँ कि अबदेखि यस्तो कुनै पनि क्लास या मिटिङ छ भने सकेसम्म त्यो टाइममा नगर्ने, अब गरे पनि कम्तीमा 1-2 जना चाहिँ ओपिडीमा राख्नै पर्ने भनेर हामीले गराइसकेको छौँ। यति चरम लापरवाही हुँदा पनि यहाँका सरकारवालाहरू मौन रहेको छ। विभिन्न स्थानहरूबाट चाहिँ जिल्ला लगायत अञ्चलको विभिन्न स्थानहरूबाट आफ्नो उपचार गराउन आएको बिरामीहरू चाहिँ बाध्य भएका छन्। डाक्टरहरू टाइममा नआइदिँदाखेरि यो समयमा डाक्टरहरू चाहिँ आफ्नो निजी क्लिनिकमा गइरहेको उहाँहरूको चाहिँ आरोप रहेको छ। यस विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। तलब सरकारको खाने, काम आफ्नो गर्ने त्यस्तो डाक्टरलाई चाहिँ सबक सिकाउन आवश्यक रहेको छ। मैथिल भाषा, साहित्य, कला, संस्कृतिका लागि कार्य गरिरहेका देशका अग्रणी संस्था मध्येका मैथिली विकास कोषको भवन निर्माण सुरु भएको छ। 4.5 करोड रुपियाँमा निर्माण भइरहेको भवनका लागि खर्च हुने सम्पूर्ण रकम मधेस सरकारले बिहोर्ने भएको छ। मैथिली भाषा, साहित्य, कला, संस्कृतिका लागि कार्य गरिरहेका देशका अग्रणी संस्था मध्येका मैथिली विकास कोषको भवन जनकपुर 8मा निर्माण भइरहेको छ। अहिले भवनको 3 तल्लाको ढलान कार्य भइरहेको छ भने यही आर्थिक वर्षमा 1 तल्ला अझै निर्माण गरिने मैथिली विकास कोषले जानकारी दिएको छ। यो मैथिली विकास कोषको यो भवन चाहिँ हो, निर्माणाधीन चाहिँ भवन हो। यो 4 तल्लाको चाहिँ निर्माण चाहिँ भइराखेको छ। यो 4 तल्लाको यसको जम्मा लागत चाहिँ लगभग 7.5 करोड रुपियाँ चाहिँ रहेको छ, जुन प्रदेश सरकारले, मध्य प्रदेश सरकारले यो सम्पूर्ण रकम प्रदेश सरकारले नै चाहिँ दिएको चाहिँ छ। अनि यो भवन बनाउनुको मुख्य उद्देश्य चाहिँ मैथिली भाषा संस्कृतिको संरक्षण सम्वर्धनको लागि चाहिँ हो। यो भवनभित्र चाहिँ पुस्तकालय रहन्छ, मिथिला चित्रकलाको प्रदर्शनी र यसको चाहिँ प्रशिक्षण दुवै चाहिँ यसमा चाहिँ हुनेछ। भाषा, कला, संस्कृतिका लागि नमुना भवन बनाउने कोषको योजना छ। भवन पूर्ण रूपमा तयार हुन भने अझै 1 वर्ष लाग्ने अनुमान गरिएको छ। मैथिली विकास कोषको यो भवनले मैथिली भाषाको विकासको क्षेत्रमा अभूतपूर्व योगदान दिनेछ भन्ने हामीलाई लागिरहेको छ। हामीले सपना हेरेका थियौँ मैथिलीका चौतर्फी विकास भइरहेको। हुन पनि यो देशमा त मैथिली देशको दोस्रो भाषा हो होइन, सबैभन्दा बढी बोलिने भाषामध्ये यो दोस्रो भाषा हो र यसले मैथिलीप्रतिको योगदानहरूलाई अगाडि बढाउँछ। यसले समाज विकासमा ठुलो भूमिका खेल्छ।
भवनमा कोषका कार्यालय, पुस्तकालय, आर्ट ग्यालरी, रेकर्डिङ स्टुडियो, सङ्ग्रहालय, कन्फरेन्स हल हुनेछ। भवनको एकातिर तल्ला थप्ने कार्य भइरहेको छ भने अर्कोतर्फ निर्माण भएको तल्लामा रङरोगन लगायतका काम पनि अघि बढेको छ। कोष जनकपुर धाममा 3 पटक मैथिली भाषाको अन्तर्राष्ट्रिय सम्मेलन गरिसकेको छ भने नाटक महोत्सव, पुस्तक प्रकाशन, पुस्तक वितरण लगायतका कार्यहरू गरिरहेको छ। एकातिर निर्माणका कार्य भइरहेको छ भने अर्कोतर्फ यसमा यो स्थलमा हुने कार्यक्रमहरूको पनि पूर्व तयारीहरू भइरहेको छ। मासिक गोष्ठी, पेन्टिङ लगायतका कार्यहरू पनि भइरहेको छ र केही समयमा 1-2 महिनापछि चाहिँ यसको चाहिँ यही स्थलमा कार्यक्रमहरू पनि गरिने यो मैथिली विकास कोषको लक्ष्य रहेको छ। एबी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम। अबको पालो एभिन्यूज एट बिजनेस। चालू आर्थिक वर्षको पहिलो महिना अर्थात् साउनमा 1 खर्ब 29 अर्ब रुपैयाँको सामान आयात हुँदा 13 अर्ब रुपैयाँको सामान निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क गत वर्षको तुलनामा यस वर्ष साउनमा निर्यात 8.65% घटेको हो। गत वर्ष साउनमा 14 अर्ब 80 करोड 97 लाख रुपैयाँ बराबरको निर्यात भएकोमा अहिले घटेर 13 अर्ब 52 करोड 86 लाख रुपैयाँ बराबरको सामान निर्यात भएको तथ्याङ्क छ। साउनमा आयात पनि 1.56%ले घटेको छ। गत वर्षको साउनमा 1 खर्ब 31 अर्ब 28 करोडको वस्तु आयात भएकोमा यस वर्ष 1 खर्ब 29 अर्ब 23 करोडको वस्तु आयात भएको हो। वैदेशिक व्यापार समग्रमा 2.28%ले घटेको छ। गत साउनमा 1 खर्ब 46 अर्ब 9 करोड रुपैयाँको वस्तु आयात भएकोमा यस वर्ष साउनमा 1 खर्ब 42 अर्ब 76 करोड रुपैयाँको निकासी भएको छ। व्यापार घाटा गत वर्षको भन्दा 0.66%ले घटेको छ। गत वर्षको साउनमा 1 खर्ब 16 अर्ब 47 करोडको व्यापार घाटा भएकोमा यस वर्ष 1 खर्ब 15 अर्ब 71 करोड रुपैयाँ बराबरको व्यापार घाटा भएको विभागको तथ्याङ्कमा उल्लेख छ। साउन महिनामा सबैभन्दा धेरै 7 अर्ब 34 करोड 71 लाख 25 हजार रुपैयाँ बराबरको 76,716 किलोलिटर डिजेल आयात भएको छ। 5 अर्ब 44 करोड 70 लाख 76 हजार रुपैयाँको 56,901 किलोलिटर पेट्रोल र 3 अर्ब 22 करोड 87 लाख रुपैयाँको एलपी ग्यास आयात भएको छ। त्यस्तै साउनमा 3 अर्ब 74 करोड 72 लाख 28 हजार रुपैयाँको आइरन, 3 अर्ब 36 करोड 51 लाख 45 हजार रुपैयाँको स्टिल, 2 अर्ब 86 करोड 84 लाख रुपैयाँको स्मार्टफोन आयात भएको विभागको तथ्याङ्क छ। मौसममा आएको खराबीका कारण कर्णालीमा 2 दिनदेखि हवाई सेवा प्रभावित भएको छ। लगातार वर्षा जारी रहेकाले हवाई सेवा प्रभावित भएको हो। डोल्पाको जुफाल विमानस्थल, हुम्लाको सिमकोट र मुगुको तालचा विमानस्थलमा हवाई उडान हुन नसकेको हो। हवाई उडान प्रभावित भएपछि यात्रुहरू सुर्खेत र नेपालगञ्जमा रोकिएका छन्। सडक यातायात भरपर्दो नहुँदा हवाई सेवा लिनुपर्ने, त्यसमा पनि मौसममा आउने समस्याले उडान नियमित नहुने कारण हिमाली जिल्लाका सर्वसाधारणको यात्रा मुस्किल हुने गरेको छ। डोल्पामा सडक पुगे पनि वर्षायाममा सहज तरिकाले यात्रा गर्न मुस्किल हुने गर्दछ। खोलामा पानीको मात्रा बढेका कारण यात्रामा समस्या हुने गरेको हो। मुगुमा सडक भए पनि वर्षायाममा भत्किएका कारण सहज रूपमा यातायातका साधन सञ्चालन हुन सकेका छैनन्। हुम्ला सडक सञ्जालसँग जोडिन सकेको छैन। नेपालगञ्ज विमानस्थल प्रशासनका अनुसार मौसममा अझै सुधार भएको छैन। काठमाडौँ उडान समेत मुस्किलले भएको छ। पर्वतमा साना व्यवसायीहरू समस्यामा परेको देखिएको छ। उनीहरूले सञ्चालन गरेको व्यवसाय, फर्म लगायतका कम्पनीहरू एकपछि अर्को गर्दै खारेज गर्न थालेपछि समस्या देखिएको हो। सरकारी नीतिका कारण व्यवसाय गर्न समस्या भएको उनीहरू बताउँछन्। सरकारी निकायको अपेक्षाकृत योजना र कार्यान्वयनको अवस्थाले वैदेशिक रोजगारबाट फर्किएका र गाउँमै स्वरोजगार गरिरहेका युवा पुस्तालाई छुन सकेको छैन। उनीहरूले नेपालमा सम्भावना र सरकारी नाराको आशमा नेपाल फर्किएर उद्यम सुरु गरेको भए पनि पुनः फर्किनुपर्ने अवस्थामा पुगेको बताउँछन्।
सरकारी निकायको कार्यक्रमले आफूहरूलाई नसमेट्दा अन्य पेसा र विदेश नै जानुपर्ने अवस्था आएको उद्यमीहरूको भनाइ छ। इन्डियाहरूमा तपाईँ दानामा कति सहुलियत दिन्छ कि कति पर्सेन्ट छुट दिन्छ, हाम्रोमा त्यस्तो केही पनि छैन कि। हामी उद्योग खोल्छौँ होला, दाना उद्योग खोल्छौँ भन्दा पनि अब सरकारले लगानी नै गर्दैन कि। ब्याङ्कहरू पनि त्यस्तै अब त्यति बसिरहेको ठुलो लगानी गरियो, अहिले चाहिँ अब विदेश जानुपर्ने स्थिति गराइसक्यो कि। साडीहरू, टप्सहरू, सल, हाफ सल, फुल सल, सर्ट सबै हुन्छ। जिल्लाका सरकारी कार्यालयहरूले अनुदान र तालिममा एउटै उद्योगी र व्यापारीलाई समावेश गर्ने गरेका कारण उद्योगहरू फस्टाउन नसकेको पर्वत उद्योग वाणिज्य सङ्घको दाबी छ। 3762 उद्योग र 3335 वाणिज्य रहेको पर्वतमा उद्योगीहरू बढ्नुको सट्टा यो आर्थिक वर्षमा घटेको बताए। जसले जे तालिम आयोजना गरे पनि ती फेरि तालिम लिन जाने, कागजमा पुरा हुने टार्गेट, तर फिल्डमा छ नि उहाँहरू उद्यमशीलता नलागेको स्थितिले नै यो भएको र हामीलाई यसको फरक पक्ष हामीले गरेका छौँ तर्क। अब त्यसो गर्नु हुँदैन, त्यो सिस्टम नै चेन्ज गर्नुपर्छ। पर्वतमा गत आर्थिक वर्षमा 52%ले उद्योग दर्ता खारेज भएका छन् भने 19%ले नयाँ उद्योग दर्ता भएको पर्यटन उद्योग कार्यालय पर्वतको तथ्याङ्कमा छ। साना लघु घरेलु उद्योगलाई बैंकले लगानी नगर्ने तथा स्थानीय उत्पादनले आयातित वस्तुको बजार प्रतिस्थापन गर्न नसक्दा पनि उद्योग दर्ता घटेको अधिकारीहरूको भनाइ छ। गत आर्थिक वर्ष 2079-80मा 127वटा उद्योग दर्ता भएका छन् भने 147वटा वाणिज्य फर्म दर्ता भएका छन् र यसमा समग्रमा गत वर्षको तुलनामा 49%ले दर्ताको दर घटेको छ भने यस वर्ष तुलनात्मक रूपमा खारेजीको दर भने बढेको देखिन्छ। जिल्लामा सरकारी तर्फबाट हुने करोडौँको बजेटका कार्यक्रम सञ्चालन गरेर कागजमा मात्रै देखिने गरेको उद्योगी व्यवसायीको गुनासो छ। कार्यक्रमले उद्योगी र उद्योगीका योजना समेटिन नसक्दा पर्वतमा उद्योग दर्ता भन्दा खारेजी दर बढ्न थालेको छ। महेन्द्र जीसी, पर्वत। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। पाल्पामा अदुवाको बिउ ब्रुनी अर्थात् माउ निकाल्ने सिजनको सुरुवातीमै राम्रो मूल्य पाएपछि किसान उत्साहित भएका छन्। अदुवाका माउ निकालेर बिक्री गर्दै आएका किसानले एक धार्ने अदुवाको 300 रुपैयाँसम्म भाउ पाएका हुन्। पाल्पामा अहिले 200 देखि 300 रुपैयाँ धार्नीसम्ममा अदुवाको माउ अर्थात् ब्रुनीको भाउ चलेको छ। विगतका वर्षमा बढीमा 70 रुपैयाँ पाउने गरेका किसानले 3 दोब्बर मूल्य पाएपछि उत्साहित देखिएका छन्। विगतका वर्षमा अदुवाको भाउमा निकै मूल्य गिरावट भएर निराश बनेका यहाँका किसान यसपटक नयाँ अदुवाको भाउ राम्रो पाउने अपेक्षामा छन्। ओद्दाबाट त धेरै त आम्दानी त हुन्छ, गर्न सके सरहरूले सिकाए अनुसारले गर्ने हो भने राम्रो पनि हुँदो रहेछ, हामीलाई यो लगाउन सजिलो हुँदो रहेछ। किसानले विगतमा भन्दा यस वर्ष राम्रो मूल्य पाएका हुन्। नेपालको बजारमा राम्रै बिक्री भएको र छिमेकी भारतीय बजारमा राम्रो माग आएपछि यस्तो अदुवाले भाउ पाएको हो। पाल्पा जिल्लाका अधिकांश गाउँमा व्यावसायिक खेती गरिने अदुवाको यस पटकको मूल्य गत वर्षको तुलनामा दोब्बर भन्दा धेरै हुने कृषकहरूको भनाइ छ। कार्यराशिबाट चाहिँ सहयोग दिनुभएको छ, अनि गर्दै त्यो सहयोग पाएबाट हामी थोरै सकृता भएर काम गरिराखेका छौँ। अनि पोहोर साल हल्का चाहिँ कुहियो, अनि अहिले ठिकै छ, यति बेला पनि निकालिएको छ। अदुवा सिजनमा पाल्पाबाट मात्र 20 लाख भन्दा बढीको निकासी हुने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। एउटै कृषकले 10,000 देखि 1 लाखसम्म माउ अदुवा अर्थात् ब्रुनी बिक्री गरी कमाउने गरेका छन्। अदुवाको बिउ बिजन, त्यसै गरी चाहिँ अदुवामा लाग्ने रोग किरा व्यवस्थापनमा, त्यसै गरी अन्य प्राविधिक सहयोगहरू चाहिँ गर्दै आएका छौँ। यसमा चाहिँ पालिकाको प्राविधिक पनि सहयोग साथ रहेको छ र आगामी दिनमा पनि पालिकाहरूलाई हामीले चाहिँ अलिकति चाहिँ सिजनलमा कम भाव हुने हुनाले त्यसलाई चाहिँ अलिक अफ सिजनमा बेच्न पाउने गरेर चाहिँ स्टोरेज घरधुरी लेभलमै स्टोरेज बनाउने कोसिस गर्नेछौँ र त्यसले गर्दाखेरि किसानको चाहिँ अलिकति आर्थिक वृद्धिमा चाहिँ टेवा पुग्ने आशा गरेका छौँ। हाम्रो कारिटास नेपालको चाहिँ सहयोगले अहिले चाहिँ हाम्रो गाउँपालिका अन्तर्गत वडा नम्बर 8 र वडा नम्बर 7मा, वडा नम्बर 8 को चाहिँ सोमर एरिया र वडा नम्बर 7 को पालुङ एरियामा चाहिँ धेरै किसानहरूले चाहिँ त्यो अदुवा खेती लगाउनु भएको छ। पाल्पाको पश्चिम भेगमा मात्र माउ अदुवा निकाल्ने गरिन्छ। यस क्षेत्रमा भने खासै उत्पादन हुने गरेको छैन।
प्रशोधनको अभाव, नेपालमा खपत नहुनु, भारतमुखी बजार जस्ता समस्या अदुवामा रहेको छ। पाल्पामा वार्षिक 5000 मेट्रिक टन अदुवा खेती हुने तथ्याङ्कले देखाउँछ। अनिल लिगल, पाल्पा। काठमाडौँमा फुलका बिरुवा तथा फुल उत्पादन गर्ने नर्सरी व्यवसाय फस्टाउँदै गएको छ। घर राम्रो र सुन्दर बनाउन फुलहरू रोप्ने क्रम बढेर गएपछि यसको कारोबारमा वृद्धि भएको छ। सयौं युवाहरू विदेशी रहेको बेला यही युवा यहीँको माटोमा पैसा फलाउन थालेका छन्। देशमा रोजगारी नभएको भन्दै सयौं युवाहरू विदेश गइरहेको समयमा सोलुखुम्बु सड्डाका एक युवा नर्सरी व्यवसायमा लागेका छन्। चन्द्रगिरी नगरपालिका 6 थानकोटमा नर्सरी व्यवसायबाट आम्दानी गर्न सफल भएका छन्। लामो समयसम्म फुल तथा गार्डनको काम गर्दै आएका बस्नेतले अहिले यसलाई नै व्यवसाय बनाएका छन्। यो वरिपरि थानकोटको मान्छे आउने हो, टाढाको त अहिले यहाँ आउने सम्भावना छैन। त्यो भनेको अब फोन गऱ्यो भने पिराइदिने, ठाउँ ठाउँमा गार्डन बनाइदिने। नर्सरीमा हुर्किएका फुल तथा फलफुलका बिरुवाहरू उपत्यकाभित्रै जाने गरेकाले कसैले फोनबाट अर्डर गरेको खण्डमा घर घरमा पुर्याइदिने र गार्डन बनाउने काम समेत गरिदिने बस्नेतले बताए। त्यहाँबाट आफै गर्न थालेको 5 वर्ष भयो। अब गार्डन बनाउने, घर घरमा बिरुवा रोपिदिने, त्यसो गर्दा गर्दै यहाँ पनि स्टार्ट भयो, बनाउन थालेको। अनि गर्दै जाँदाखेरि अहिले सन्तुष्टै छु। श्रीमानले सुरुवात गरेको नर्सरी व्यवसायमा आफूले पनि साथ दिएर काम गरिरहेको उनकी श्रीमतीको भनाइ छ। यो पेसाबाट आफूहरू सन्तुष्ट भएको उनले बताए। दुईजना मिलेर गरिरहेछौँ। यस्तै बोट बिरुवा कहिले आफै बनाउने, धेरै जस्तो बाहिरबाट ल्याउने गरिरहेका छौँ। यस्तै हो, दुईजना मिलेर गरिरहेछौँ। नर्सरी व्यवसाय नमुनाकै रूपमा विकसित भएको बस्नेत नर्सरीमा अहिले विभिन्न प्रकारका फुलका बिरुवाहरू देख्न सकिन्छ। 6 रोपनी जग्गा भाडामा लिएर नर्सरी व्यवसाय गरिरहेका छन्। वार्षिक रूपमा राम्रो आम्दानी गरेको यो नर्सरीले जग्गाको वार्षिक 1,50,000 भाडा तिर्दै आएका छन्। नर्सरीका लागि अर्ग्यानिक मल गहुँत प्रयोग गर्न 2वटा गाई समेत पालेका छन्। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पूर्व केन्द्रीय सदस्य डाक्टर राजाराम कार्कीको निधनमा शोक प्रकट गर्न नेपाली कांग्रेसले 2 दिनसम्म केन्द्र, सबै प्रदेश र सबै जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने भएको छ। आज बसेको केन्द्रीय समिति बैठकले आज र भोलि 2 दिन झण्डा झुकाउने निर्णय गरेको हो। शुक्रबार सबै कार्यालय बन्द गर्ने र 13औं दिनमा शोक सभा गर्ने निर्णय पनि कांग्रेसको छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 500 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,11,100 र तेजाबी सुन 1,10,500 रुपैयाँमा कारोबार भइरहेको छ। आज चाँदी प्रति तोला 35 रुपैयाँले बढेर 1,460 रुपैयाँ कायम भएको छ। नेपाली नेताहरूले चन्द्रयान 3लाई चन्द्रमाको सतहमा अवतरण गर्न सफल भएकोमा भारतलाई बधाई दिएका छन्। भारतले गत 29 गते प्रक्षेपण गरेको चन्द्रयान 3 हिजो साँझ चन्द्रमाको दक्षिणी ध्रुव नजिकै अवतरण गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सहितका नेताहरूले भारत र भारतीय वैज्ञानिकहरूलाई बधाई दिएका हुन्। राप्रपा नेपालको केन्द्रीय कार्य समितिको बैठक आजदेखि काठमाडौँमा सुरु हुँदैछ। बैठकले राज संस्था सम्बन्धी पार्टीको आधिकारिक धारणा पनि तय गर्नेछ। अध्यक्ष कमल थापाको राजनैतिक कार्यपत्रका साथ बैठकमा महामन्त्री राजाराम बर्तौलासँगको संगठन सम्बन्धी प्रतिवेदन, कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीको आर्थिक प्रतिवेदन प्रस्तुत हुनेछ। पछिल्ला 2 महिना यता डेंगू संक्रमण तीव्र रूपमा फैलिरहेको छ। 7 प्रदेशका 75 जिल्ला डेंगू प्रभावित भेटिएका छन्। संक्रमितको संख्या गत वर्षको तुलनामा 3 गुणाले बढेको छ। यो वर्ष डेंगू संक्रमणका कारण 15 जनाको मृत्यु भइसकेको छ। चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी बीच चिकित्सा शिक्षा ऐन कार्यान्वयनको विषयमा जारी विवाद समाधान भएको छ।
आयोगको समन्वयमा अघि बढ्ने सहमतिपछि सिटिभिटीको डिप्लोमा तहमा भर्ना हुन चाहने करिब 44,000 विद्यार्थीको प्रवेश परीक्षा आगामी शनिबार सञ्चालन हुने भएको हो। दुई निकाय बीचको विवादले साउन अन्तिम साता तोकिएको परीक्षा स्थगित गरिएको थियो। पेट्रोलियम पाइपलाइन परियोजना र भण्डारण गृह निर्माण प्रक्रिया अगाडि बढाउन व्यापार टु व्यापार सम्झौता हुने भएको छ। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन आईओसी बीच दोस्रो चरणको पाइपलाइन निर्माण कार्य अगाडि बढाउन B2B सम्झौता हुने भएको हो। अहिले आईओसीका प्रतिनिधिले पाइपलाइन निर्माणका लागि आवश्यक पर्ने लागतबारे अध्ययन गरिरहेको बताइएको छ। डिजिटल भुक्तानी सेवा प्रदायक फोन पेले पैसा पठाऊ ठाउँको ठाउँ नामक अभियानको घोषणा गरेको छ। एकै बैंकबाट अर्को बैंकमा पैसा ट्रान्सफर गर्नका लागि मोबाइल नम्बर र बैंकको नाम मात्रै भए पुग्ने विषयमा ग्राहक सचेत गराउन अभियान सुरु गरिएको हो। ग्राहकहरूलाई कसरी पेजिरेक्ट मार्फत एक बैंकबाट अर्को बैंकमा पैसा पठाउन सकिन्छ भन्ने पनि अभियानले जानकारी दिनेछ। विज्ञापन बोर्डले सामाजिक सञ्जालमा हुने गरेको विज्ञापन नियन्त्रणका लागि मापदण्ड बनाउन लागेको छ। फेसबुक, गुगल, अमेजन जस्ता विदेशी कम्पनी नेपालमा दर्ता भइसकेकाले तिनको नियमन गर्न र बोर्डमा दर्ता गर्ने व्यवस्थामा बोर्ड लागेको हो। नेपालको कर प्रणालीमा दर्ता भएका सामाजिक सञ्जाल अब विज्ञापन बोर्डमा दर्ता हुनुपर्ने बोर्डको भनाइ छ। सशस्त्र प्रहरी बल नेपालमा 17 वर्षदेखिको बढुवा जाम खुलेको छ। सशस्त्र प्रहरी बलमा हवलदारदेखि प्रहरी वरिष्ठ परीक्षकसम्मको बढुवाको जाम खुलेको हो। जस अनुसार सशस्त्रमा एकैपटक करिब 6,500 प्रहरीको बढुवा हुने क्रममा छ। अबको पालो एभेन्यूज एट मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्यानसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज काठमाडौँमा सूर्योदय बिहान 5:38 भए भने सूर्यास्त 6:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।